Also by Digital. Enjoy with us. Holani, holani, holani. Holani, holani, holani. पाउने सधैं खुशी हुन्छन् नपाउने रोलानी पाउने सधैं खुशी हुन्छन् नपाउने रोलानी हामी पनि गर्दै जाउँ केही न केही होला नि केही न केही होला नि केही न केही होला नि होला नि होला नि होला नि मनको कुरा गर्यो गाथे मल्ले मल्लाई छोलानी मनको कुरा गर्यो गाथे मल्ले मल्लाई छोलानी चोक्टा जति सबै खाए झोल बाकी कोलानी झोल बाकी कोलानी झोल बाकी कोलानी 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 ठाउँमा पुग्नु छ भर्नु छ है झोलानी ठुलै ठाउँमा पुग्नु छ भर्नु छ है झोलानी घुसपेच गर्दै हँसाउन आयो है होलानी आयो है होलानी आयो है होलानी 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 म बजार हिँड्न लागे बुढो मान्छेलाई यसरी चाहिँ अनि अत्याचार गरिरहेले यो हैजा त कहाँको चाहिँ नि कहीँ नभएको यो गाउँमा नभएको पो फेला परेछ त ज्या हत्तेरी मलाई त दुःख दिनु दियो भने हत्तेरी बजार जान लागे टोपी ल मुख पुछेर मलाई यहाँ तालुमा हानेर पो जान्छ यो हैजाले के गर्न खोजे हो गङ्गाजी टाढै जान लाग्नु भयो कि हो घर जानु भएको हो र अनि खोइ पुरै कुरो छ अब बाटो पनि कस्तो रहेछ झाडी झाडी लड्नु होला आउनु ल बिस्तारै बिस्तारै खोइ पुरै जिउभरि पुरै कुरो लुगाभरि ल म टिपिन्छु क्या बस्नु ल हिँड्नु नि त अलिक परसै जाउँ ल हिँड्नु म नि यहाँ खेतमा हेर्न आएको यो धान काट्ने बेला भइसक्यो भनेर आएको धान त कस्तो राम्रो भएको रहेछ हो त अब खेतालाई खोजेर काटिहाल्नु पर्ने भयो गर्नु होला है बसौँ त एकछिन हेर्नु कस्तो आहा कस्तो शीतल हावा आइसक्यो बसौँ त बसौँ फुर्सद त मलाई पनि फुर्सदै हो पुरै कुरै कुरो तपाईँको त यहाँ कुरो अझै गएको रहेछ जिउभरि छ है हजुरले मलाई तपाईँ नभन्नु कि मलाई कस्तो अप्ठ्यारो लाग्छ हजुरले तपाईँ भन्दाखेरि तिमी भन्दा पनि हुन्छ अब सुरुमै कसै तिमी भनिहाल्नु अहिले त तपाईँ भन्दा नै सजिलो हुन्छ नि अब तपाईँ चाहिँ नभन्नु अरू त जे भन्दा नि भइहाल्छ नि ठिक छ नि त गङ्गा अबदेखि म तिमीलाई तिमी नै भन्छु नि त अहिले पनि सजिलो हो पछिको लागि पनि सजिलो हुन्छ जसै पनि अब हामी त सजिलोतर्फ नै जानु पऱ्यो यही तिन चार दिनमै हामी तपाईँबाट तिमीमा गइसक्यौँ किन हजुरले आँटिसक्नु भएको र अब आँट्नै पऱ्यो आफू त एक्लो मान्छे मन पनि एक्लो मान्छे पनि एक्लो अनि मन मिलेपछि त आँट्नु कति नै बेर लाग्छ
किन हजुर घरमा एक्लै हो र बुवा आमा हुनुहुन्न घरमा अनि अरू दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न र ओ गङ्गा घरमा त आमा पनि हुनुहुन्छ बुवा पनि हुनुहुन्छ तर के गर्ने मन त एक्लो नै छ नि अहिलेसम्म त्यही हो दाजुभाइ दिदीबहिनी त कोही पनि छैन म बुवा मुवाको एउटै सन्तान हो अब आमा आफ्नै तालमा हिँड्नुहुन्छ बुवालाई पनि आफ्नै तालमा हिँड्नुहुन्छ त्यही भएर म पनि घरमा त्यति बस्दिनँ हिँडिरहन्छु एक्लो भएर होला घरमा बस्नु भने लाग्छ झन् तपाईँले देखेपछि त झन् घरमा बस्ने त मनै लाग्दैन झन् अहिले बाहिर निस्किरहनु मन लाग्छ तर आज संजोगले फेरि तिमीसँग भेट भइहाल्छ यस्तो कुरामा अलि हतार गर्नुहुन्न कि जिन्दगी बिताउने जस्तो कुरा यसो सोचेर बुझेर हाम्रो त भर्खरै त भेट भएको नि दुई चार दिन भयो अब म यतै बसिहाल्छु विचार गरेर भनौँला नि पछि म है अहिले चाहिँ हतार भयो मलाई म चाहन्छु फेरि भोलि पनि भेट्नुपर्छ है मैले चिनिसकेँ नि हजुर काका हो म तामा प्रसादको छोरी के त मैले त सानोमा देखेँ अहिले त ओहो कत्रो बडा भइसिन बहिनी त प्याट पारेर काका अनि नानी पिपी पिपी भयो कि भएन त्यो होइन काका टुनु पुटु टुनु टुनु प्याट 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 पारेर क्या अहिले त बुझिनु होला नि बुझ्यौ नि न काकाको कुरा बुझे न दाईको कुरा बुझे हेर यो तामा प्रसादको छोरी रहेछ हेर अब यसो बिचमा यसको बिहा गर्ने कुरा चलाएको छ अरे ए बिहा गर्ने कुरो चलाएको छ अरे प्याट पारेर अनि काका छ नि लक्ष्मानी लक्ष्मानको छोरो ए ए पच्चिस वर्ष छ हेर त त्यो त्यो तामा प्रसादको छोरीलाई त्यो लक्ष्मानीको छोरोले यसरी हातको हत्केलामा गुप्पाएर नराखेर पार्न सक्दैन त्यसले मजाले सक्छ एकदम असली छ त्यस्तो केटो पाउनु भने त भाग्यमानी गर्छौ प्याट पारेर काका के पाउला त भैँसी नमस्ते काका नमस्ते ओहो माइकल ओहो पाकपुञ्जे ल अनि छटपटी काका कता लाग्नुभयो त यो भङ्गेरीको छोरो हो यो भेटवाललाई दुध पुगेन भनेर काका मलाई एउटा भङ्गेरी पुरै के अरे भैँसी न किनै भएन भनेर कराइरह बिहान बिहानै आइरह्यो अब यसो गाउँतिर कहाँ छ भनेर म यसो भैँसी हेर्न जानुलाई क्या बाबु कतै छ त ए पाकपुञ्जे कतै छ त छ छ त्यो माथि छ नि त्यो कागती गाउँ ए अँ त्यहाँ त छ सातौँडै भैँसी छ भन्ने हामीले भर्खर कागती गाउँमा गएर आएको हामी भैँसी त कति छन् कति त्यहाँ प्याट पारेर धेरै दुनु भैँसीहरू छन् छन् होइन भैँसी मात्र भएर भएन नि काका अलिक दुधालु भैँसी चाहियो नि त भैँसी त जताततै छ नि छ भने छ भेटवालजी त्यहाँ दुधालु भैँसी जति पनि पाइन्छ त्यहाँ ल जानुहोस् त त्यो हरिका श्यामे कहाँ अस्ति मात्रै बिहाको भैँसी दुध त प्रशस्त दिन्छ अरे गइहाल्नु ल हामी अब यहाँ कुरा गरेर बसेर काम पनि छैन छिटो गइहाल्नु ल ओहो तामा प्रसाद दाई एउटा एउटा खेतालो खोज्नु न के आफै मरि हत्या गरे भने होइन यसो काम पनि छैन यसो अलिकति हो यो घर मात्रै त हो नि अनि आफैले यसो अब हामी तपाईँको घरतिर जानु लागेको अब फाटमा भेट भयो बसेरै कुरा गरौँ न आउनुहोस् न त बस्छ ल बस्नु काका यतै बस्नु तिमी पनि त्यतै बस्छ ल अनि आरामै हुनुहुन्छ नि त है आरामै छु अनि के कति कामले तिमीहरू गफ गर्न आएको म अब के काम भन्नु नि दाइ यसो दाईको घरतिर यसो फुलहरू धेरै राम्रा राम्रा फुल फुले रहेछ ए छ भने मैले मलाई पनि फुलको सोख
अनि बारीभरि कुनै चाहिँ के रे सयपत्री कुनै जाई लाछ फजा जातको लाग्छ छु राम्रो देखिन्छ है ए जाई पनि कस्तै कुरै नबुझ्नु भा जस्तो गरे भने ए भन्दैन पाकुञ्जे हस काका म भन्दिहाल्छु नि तामा प्रसाद दाई तपाईका फूल त फुलिराछ फूलमा फेरि त्यो छ नि हमरा चुस्न आइराख्या छन् के हे ते के कुरा गर्छ यो भने फूलमा माउरी भमरा न घुमे के घुम्छ त यो आलीमा घुम्छ के कुरा गरे भने ए तेरे तामा प्रसाद दाई तपाई पनि के कुरा घुमै घुमै कुरा गरे भने छोरीको कुरा गरे के अघि नै सिधै भन्न पर्दैन त अनि घुमै फेरे कुरा गर्न पर्छ त भने अब यो लक्ष्मीमानेको छोरो पनि बिहा गर्ने बेला भएको छ उसको पनि साथै राम्रो छ अब जा रक्सी भाङ धतुरो केही खाँदैन कुरो पनि हो नि के तपाईँको छोरीलाई त हत्केला राखेर पाल्छ त्यो असाध्यै राम्रो खानदानी छ क्या त्यो कि कसो पाकुन् चाहिँ त्यही त भने नि काका अहिले अहिले नगरे कहिले गर्ने एकदम सज्जन केटा छ त्यसले त अहिले उहाँ के काम गरेर के सिकाउँछ अरे धेरै राम्रो कुरो आइरहेछ प्याट्ट पारेर त्यसको त्यस कारण बढेको छोरी बिहा गरिदिऊ काका बिहा गरिदिऊ सजिलो सजिलो तरिकाले फेरि त्यो लक्ष्मीको छोरो यति राम्रो छ कि यति राम्रो छ कि तपाईँले देख्नुभयो नि त हुन्छ भनिहाल्नुहुन्छ त्यति राम्रो छ राम्रो छ हुन्छ नि त तिमीले राम्रो भन्छौ भने म पनि एकचोटि गएर बुझ्छु अनि कुरा चलाउँदा कि कसो हुन्छ बरु हामी लक्ष्मीलाई पनि एकचोटि भनौँ कि कुरा चलाउनु त हुन्छ हुन्छ चलाउँ है त तामा प्रसाद दाई कुरो चलाउँ है त हुन्छ हुन्छ राम्रो छ क्या ठिक छ प्याकेट पारेर जोडा एकदम मिलेको छ राम्रो छ भने एकदम भने हामीले कुरा गरेको भए फरकै पर्दैन दाई अब हामी जस्तो मान्छेले झुटो बोल्छौँ होला त्यो त त्यसै गरौँ त हामी कुरा चलाउँछौँ हामी है ल कुरा चलाउँ ल ल है त दिदी दर्शन दिदी धान त काट्ने बेला भएछ नि त काट्ने बेला भयो भने हेर्न लरक्क पाकेर सबै यसरी पाकिसकेछ धान काट्नु पनि खै कहिले काट्ने होला भान्जाको विवाह गरिदिनु पर्ने दिदी त्यो तामा प्रसादको छोरी छ नि त्यसको पनि कुरा छ अनि त्यो कुमार चोकबाट पनि दुई तिनवटा कुरा छ त्यो तामा प्रसादको छोरी बिहा गर्दा चाहिँ दाइजो छ नि टोक्रै त्यो चाहिँ नआउन सक्छ तर घुमारचोकबाट गर्दा चाहिँ आउँछ आफ्नो चाहिँ बिहाको टुङ्गो छ नि भान्जाको चाहिँ यस्तो सत्र ठाउँकोबाट कुरा लिएर आउँछ पहिला आफ्नो चाहिँ गर न आफ्नो चाहिँ उहाँ बुढो भइसक्यो दाढी जुङ्गा यात्रा भइसक्यो त दाढी काटिनु फुर्सद नभए हो कि आफ्नो बिहा गर्नु भरजम गर्नु छैन भान्जाको त तर त्यत्रो पिर हुनु त दिदीले भनेको कुरा सही हो अब भन्छ नि पानी खानु मुलोको छोरी हेर्नु कुलोको भन्छन् हुन त कुलकै छोरी बिहा गर्नुपर्छ दिदी हो कुलकै चाहिन्छ क्या बाबु कुलको चाहिन्छ हेर सम्पत्ति भने त आज छ भोलि छैन भोलि तेह्र भान्जाले हात खुट्टा सग्लो छ पढे लेखा छ कमाइहाल्छ सम्पत्तितिर नलागौँ कुल घरानतिर हेरौँ त्यही कुल घरानकै छोरी चाहिँ गर्नुपर्छ बाबु कुरा यसो भन् मैले भनेको कुरो फिटिकै खाँदैन गरौँला भन्छ गर्ने कहिले होइन म भिनाजुलाई पनि सम्झाउँछु भान्जासँग त मेरो एकदम कुरा मिल्छ नि म भान्जालाई भन्छु निश्चय पनि मैले भनेको भान्जाले कुरा काट्नुहुन्न होला अब के गर्ने दिदी म छिप्पड भए पनि म गनाएको बोका भए पनि भान्जालाई त गनाउन दिनु भएन नि दिदी कुरै बुझ्नुहुन्न हजुरले ल राम्रो छ सम्झाएँ त्यहाँ भाइ भान्जालाई अलिक राम्रो छ फेरि आफू जस्तै बुढो बनाउलास् भान्जालाई पनि हजुर होइन म घरतिर जानलाई खै अब त्यो धान काट्ने खेताला पनि खोज्नु पऱ्यो म पनि जान्छु त्यसरी तपाईँसँग दिदीको कति कति लाग्ने हो राम्ररी नै बाबु लड्नुहोस् हस् बिहा पनि एउटै घरमा गर्छौ कि क्या हो हजुरआमाले खोजिदिनु भयो भने हामी दुइटा बिहा गर्न तयार छ होइन नि यो मोरीहरू लाज बचेका
अनि हजुरआमा अनि बाबु सुमित्र दिदीको छोरा हो हजुरआमा हो नि नाति मेरो अनि म सुमित्र दिदीको छोरा हो प्रशान्त कति राम्रो रहेछौ तिमी त हो नि कति माथि आएको नि केबेर गाउँतिर घुमाउन लैजाउँ कि भनेर घुमाउन लान लाग्यो नातिलाई बाबु कति राम्रो हेन्सम हुनुहुँदो रहेछ घुमाएर राम्रोसँग ल्याउने हजुरआमा ल तिमीहरू चाहिँ कहाँ जानु लाने अब बजार जान लाए हजुरआमा किनमेल गर्न जान लाए नि ल जान्छु है अनि ल छिटो घर फर्क्याओ नल म ल्याउने बजारतिर नमस्ते बाई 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 राम्रोसँग आउनुहोस् अब ल ल बाबु यो छ नि काका त्यो लक्ष्मणको छोरा भन्दा त हाम्रो दिदीको छोरा हुनुहुन्छ नि भान्जा त्यो भान्जा ठिक लाग्यो मलाई त भान्जाले योगा पनि गराउनुहुन्छ पढे लेखेको पनि हुनुहुन्छ अब त्यो के भन्छ इन्जिनियरिङ केमा अब पास हुन लाग्नु भएको छ अरे के गरौँ म त दोधार भरि त्यो लक्ष्मणको छोराको पनि कुरा आइरहेको थियो त्यत्तिकै मलाई कराइरहेछ ल न मलाई दिनु पऱ्यो मेरो छोरी यस्तो छ उस्तो छ भनिरहेछ अब बाबुले पनि यो भान्जाको विषयमा कुरा गर्नुभयो म त दोधारमा पऱ्यो अब यता गरौँ कि उता गरौँ अब यो विषयमा चाहिँ म काकीसँग यसरी राम्रो सल्लाह गर्छु अनि त्यसपछि उसले के भन्छ त्यसै गरौँ है हुन्छ त्यही गरौँ काका हुन्छ तिमी कता नि म त अब गाउँले मान्छे गाउँ रहन्छु नि कताको गाउँ गएर आएको अहिले तलको गाउँ गएर आएको हजुर अब फेरि यता माथिल्लो गाउँ होला होइन प्याटिस पारेर हजुर अनि यो उमेरमा गाउँ डुल्न पऱ्यो नि त काका तिम्रो उमेरै छ नि डुल्ने कामको लागि हिँडिरहनु पर्छ ल ल ल जा जा डुल जा प्याटिस पारेर मैले नचाहिँदो दुःख दिएको हो क्या त्यसले चाहिने भन्दा बढी के छ तामा प्रसाद बाख्रोलाई एउटा त्यो सार्नी हुन्छ भनेर यसको भन्दा त अलिक बाबेको बाटो भएर अलिक बलियो हुन्थ्यो कि हुन त हुन्थ्यो बाबे काट्न कहाँ पुगिरहनु नि यति नै चल्छ भने गरिदिरह मेरो बारीतिर पनि थियो बाबे त धेरै थियो के गर्छ ल्याइरहेको हुन्थ्यो ल्याइदेऊ त भैँसी भने हेर्न भनेर गएको हो यसलाई दुध खानु पर्यो अलिक पुगेन थारो भयो भैँसी भन्यो है अनि मैले गएको त त्यही यस्तो देखाइदियो कि त्यो त्यो केटाहरू त्यो माइकल लिएर त्यो पाकपुञ्जेले भैँसी हेर्दा गएको त काका एउटा मात्र थुन्द्रेछ फर्केर आएको यहाँ तामा प्रसादलाई पनि तँलाई देखिहाली अनि यस्तो चाहिँ डोडी सोडी बाट्नु लाएर छ अनि अब हामी चाहिँ नि लागौँ क्या अरे अनि आउनु न भाइ जाने भने यसो चिसो पानी सानी खाउँ अब ल ठिकै छ घर गरम मै हाल्नुपर्छ के भन्नु नि केही पनि भनेको छैन डोरी बाटेर बसिरहे नि अहिले पनि त्यहाँ तुर्काएर हिँड्यो मुद्यो कस्तो फटा मान्छे हुनुहुँदो रहेछ भेटौँ न मात्रै मैले अनि छटपटे काका के छ खबर तिमीहरूले हामीलाई यहाँ फसायौ नि के फसायौ ए त्यो धमला कहाँ त्यहाँ चाहिँ पुरा भैँसी चाहिँ ठुल्ठुला चाहिँ कल्चौँ गरेर छ दुध धेरै आउँछ भनेर तिमीहरूले ढाँट्ने हाम मलाई यिनीहरूको कुरा सुनेर हुन्छ काका कुरो बुझ्नुहोस् न
हामीले त टाढाबाट हेरे भैँसी देख्यौँ, अब त्यहाँ गएर टाङमुनि यसो हेरे भए पो र अब अर्कै देख्थ्यौँ त। अब भैँसी देखेर भैँसी छ त्यहाँ भनिदिउँ, हाम्रो भन्ने काम हामीले भनिदिउँ। ए भङ्गेरीको छोरो भेटवाल, ल भन्दे के थियो भनेर? के भने यिनीहरूको कुरा गरेर साथी लाग्छ, भैँसी भने त यत्रो बुढाको एक थुने क्या, एक थुने एक थुने भैँसी। अब हेर भेटवाल, हामीले त्यहाँ मुनि गरेर यसरी हेरे हो र प्याट्ट पारेर हामीले त सिधै देखाइदियो। यो पाकुञ्जेलाई त आफ्नै सम्झेर विश्वास गरेका थिएँ नि मैले काका, यो शुद्ध फटाफट निस्क्यो, यो माइकल काकाको त सङ्गत गरिहाल्छ। जाउँ काका। त्यो भेटवाल नबसौँ यहाँ, जाउँ। यिनीहरूले धेरै ठट्टा गर्नु थाले। होइन काका, अब भैँसी त ठुलै हुन्छ नि, अब त्यो भेडा च्याङ्रा भन्दा त सानै हुन्छ नि, अब सानो र ठुलो हुन्छ। जाउँ हामी, जाउँ। यिनीहरूको तालमा हुँदैन। नमस्कार। के मानि हुनु भन्दा दादा, अनि एउटा कुरा छ भन्दा हजुर छ भने मैले तिमीलाई भेटेँ नि, यसो बसौँ यहाँ होला। कुरो के भने नि भन्दा हजुर, त्यो हाम्रो गाउँको तामा प्रसाद हुनुहुन्छ नि अङ्कल, पारिगाउँको अङ्कल हो, त्यो अङ्कलको छोरीसँग हजुरको विवाह गर्ने मैले कुरा गरेको छु। दिदीले त तैँ छिप्पड भइसके, डुङडुङ बनाएर हिँडेछ, तैँले बिहा नगरिकन भान्जाको बिहा गर्ने कुरा गर्छ, त आफैले क्षमता दिएर भान्जालाई भन्नु भयो। मामा पनि आमाले ठिक्क भन्नुभएछ त, अब मामाको बिहे नभइकन कहाँ भान्जाको बिहे गर्ने बेला भएको छ? मामाको गति हेर्नु त उहाँ दारी फुलेर कालै भइसक्यो है, भान्जाको त खोइ दारी त आएको थिएन राम्रोसँग, यतै छ भित्र कालै हालेर आउनु भएको छ मामा पनि, आफ्नो पो गर्नुपर्छ त। मैले त गरमलाई भान्जा म यसै छिप्पड उसै छिप्पड मैले फुकाले है, ल ल ल फुकाल्नु। अब मेरो पनि बिहे गर्ने त बेला हुँदैछ, बिस्तारै सोचौँला नि मामा। यस्तो हुन्न के भन्दा, अब दिदीले मैले भन्न सक्दिनँ, तेरो भन्दाले मैले भनेको ठेर्दै टेर्दैन भन्नुहुन्छ, अब दाजुलाई पनि मैले गएर कसरी भनौँ होइन? भन्न त म भिनाजुसँग पनि कुरा गर्छु, भिनाज गर्नुपर्छ भन्दा समयमा गरे जस्तो ढिला गरेर हुँदैन। मैले समयमा बिहा गरेको भए अहिले मेरा छोराछोरी ठुल्ठुला हुन्थे, अहिले मलाई केही गर्न पर्थेन। हो त नि, त्यति बेला भने त हो नि मामालाई गर्नु गर्नु भनेर, त्यही आफूले नगरेको भएर आफूले पछुतो भएको भएर हजुरलाई छिटो गर्नुहोस् भन्न मात्र खोजेको हो क्या भान्जा। ठिकै छ मामा, केटी को हो के हो, हिँड्नुहोस् जाउँ। हुन्छ, बिहेको कुरा पछि पनि गरौँला कि। हुन्छ भान्जा, ल त अहिले जाउँ, घुमाउन हिँड्नुहोस् जाउँ। तर बिहा चाहिँ गर्नुपर्छ है भान्जा, बिहा त गरौँला मामा। जानेले पाँच सातजना साथीभाइ आएको थिएँ त घरमै, महिना दुई महिनै लाग्छ भनेर जानुभएको छ, आफ्नै तालमा हिँड्यो छोरो। अनि ताल के हो नि, के भयो तँलाई के भयो भन्छ? मैले त्यो अहिले दिउँछ त्यो लट्ठारी नै हिँडेर देखाएको थिएँ नि एउटासँग, कस देख्नुभयो भने बढी कुरा गर्छस्? हो, बिहा गर्ने भन्दा चाहिँ नगरी नगरी भन्छस्, बा भित्रभित्र केटीसँग हिँड्छस्, अब तँलाई त्यही मन परेको छ भने भन बाबु, जति केटी देखाएको तँलाई हुँदैन, के हो तेरो ताल? बाउ पनि त्यस्तै, छोरो पनि त्यस्तै, त्यत्तिकै कुरै नबुझिकन त्यत्तिकै कराउनुहुन्छ कि? अब के हो के हो, न त्यही मन पर्या हो कि न त्यही मन परेर यहाँ मलाई मात्रै आँखामा छारो हाले हो कि के भन्न सकिन्छ र? छैन, मन पराए कोही पनि छैन, मन पराए त म भनिहाल्थिनँ, ल आमा मलाई यो केटी मन पऱ्यो भनेर भन्न कत्रो ठुलो आइतबार हो र? मलाई जस्तो गाह्रो भएछ बाबु, जा खाना पका।
बुवाले खाना मजा आएछ त पकाउनु हुन्थ्यो अब हिँडिहाल्नुभयो अब तैले नपकाएको अलिक भन्छ म त तन्न खाना चाहिँ म त सक्दिनँ है बा म एकदम थाकिरहेछु तपाईँले पकाएको खाना त रहरै लागिसक्यो भने अहिले त त्यही के बुवाले पकाउने कि मैले पकाउने अनि म यहाँ खालि घरको मात्रै गरेँ म बाहिर मात्रै समाजसेवामा लागेपछि मैले घर खालि भात पकाएर भाँडा मात्रै माझेर बसेर समाजसेवा कसरी गर्ने नेतागिरीले पनि गर्नु अरे के ल ल म गएँ ल टोपी सही सबै छ नातिलाई गाउँ डुल्न मन लाग्यो अरे माम घर आएको अनि डुलाउन ल्याए नि तिमीलाई भेटाउन ल्याएको हेर कति राम्रो नाति रहेछ कहिले आएको नि सरबाट अस्ति मात्रै दुई चार दिन भयो अनि बाबु कति कक्षा हो तिमी म सात कक्षा ए सात कक्षा पढ्ने भएपछि कति राम्रो आमा ठ्याक्कै आमा चाहिँ के जस्तो अनुहार टाँसेर आएर ल्याएर अनि कति दिन बस्छौ त बाबु मामा घर चार पाँच दिन अनि स्कुल जानुपर्छ होला अनि उता मम्मी बाबालाई सबैलाई सन्चै छ सन्चै छ अनि मैले सोधेको छ भनिदियो है हुन्छ भनिदियो नि है भोलि चाहिँ आउँदा सधैँ आउँदाखेरि आऊ है अनि के खान्छौ त बाबु केही नखाने यत्रो यहाँ हजुरआमा घर आएर केही नखाएर हुन्छ त होइन भवानी बाबुको पेट टन्न छ अघि भर्खर छटपटे काका कहाँ गएको त्यहाँ गएर च्याउ फलफुलहरू अनि मही खाएर आएको के अब अहिले हतार छ जान्छु है भवानी ल नमस्ते बाबु हेर पाकुन्जे अब उनीहरू कहाँ पुगिसक्यो होला गफ गर्दै गएर अब हामी यहाँ कति गफ गरौँ अब अलिकति सुर्ती खाउँ सुर्ती सुर्ती खाने अन्त तर म पनि तिनीहरू भेट्नुपर्छ उहाँ वडा कार्यालयमा चाहिँ गएर अब तिनीहरू अब छिटो गरौँ त काका अब प्याक पारेर किन ढिला गर्नु नि सुर्ती त खाउन अलिकति माडेर हुन्न ल ल सबै हाम्रो खान्छु होइन मनी खान्छु मलाई अलि राम्ररी बनाउँछु राम्रोसँग बनाउँछु मजाले बनाउँछु एकदम चिज बनाउनुहोस् प्याट पारेर दिजो अब तिनीहरू अहिलेसम्म आएनन् कहाँ गएर बसेछन् अब हामी चाहिँ नि लाग्नु पर्छ जस्तो लाग्यो मलाई त्यस्तो होइन कि काका हामी मात्रै गएर त्यहाँ काम हुने होइन ल पर्खिनुपर्छ कि तपाईँले सही कुरा भन्नु ल त्यही गर्नु मात्रै उहाँहरू आएको छ हामी तपाईँहरूलाई पुर्या पुरै भयो हामी उता आयो नि तपाईँहरू यता झर्नुभयो हामीले अघि नै कुरा गर्छ फेरि फेरि हामीलाई त्यो भैजाले सुर्ती खाएदेखि तपाईँहरूलाई कुर्दाखेरि झिकेर हाम्रो गाला तिनैजनालाई दलिएर भाग्यो भने कस्तो उपद्रो काम गरे है त्यसले प्याट पारेर मुखबाट झिकालेर दलेर गाउँछु ल ठिक छ तपाईँहरू यताबाट आउनुभयो छ हामी यताबाट आयौँ आखिर त भेट त भइहाल्यो नि हाम्रो प्याट पारेर अब खानेपानीको लागि हामी अब कुरा चलाइयो